नमस्कार साथीहरू, आजको यस भिडियोको विषयमा रहेर हामीले व्यवस्थापन सूचना प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS को बारेमा छलफल गर्नेछौँ। लोकसेवाले लिने परीक्षाको धेरैजसो पाठ्यक्रममा यो टपिक समावेश भएको हुन्छ। आउनु साथी, ढिलै नगरी सर्वप्रथम व्यवस्थापन सूचना प्रणाली के हो भनेर हामीले बुझौँ। यसको परिचय। व्यवस्थापनको निर्णय प्रक्रियालाई सरल, सहज, छिटो छरितो, सामयिक र प्रभावकारी बनाउन सूचनाको प्राथमिकरण, वर्गीकरण, विश्लेषण, प्रशोधन र प्रसार गरी एकीकृत तथा परिष्कृत रूपमा एकै थलोबाट आवश्यक तथा विश्वसनीय सूचना प्रदान गर्ने पद्धतिलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। यसलाई साथीहरू वान विन्डो सिस्टम पनि भनिन्छ। व्यवस्थापनको निर्णय प्रक्रियालाई सरल, सहज, छिटो छरितो, सामयिक र प्रभावकारी बनाउन सूचनाको प्राथमिकरण गर्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, प्रशोधन गर्ने र प्रसार गरी एकीकृत तथा परिष्कृत रूपमा एकै थलोबाट आवश्यक तथा विश्वसनीय सूचना प्रदान गर्ने पद्धतिलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। यो चित्रबाट अझ हामीले यसलाई थप स्पष्ट रूपमा बुझ्न सक्छौँ साथीहरू। यस चित्रमा भनिएको छ व्यवस्थापन सूचना प्रणाली कार्यान्वयन नहुँदै वा पूर्वको अवस्था कस्तो छ हैन, र व्यवस्थापन सूचना प्रणाली कार्यान्वयन नहुँदै वा बिफोर भनेर भनेको छ हैन, पूर्व तपाईको व्यवस्थापन सूचनाले अब यो घिचिमिची छ साथीहरू। थाहै छैन कताको सूचना, कुन डिपार्टमेन्टको सूचना कोबाट लिएको छ हैन, कुन चाहिएको आवश्यक सूचनाहरू कहाँबाट कसरी आएको छ भन्ने कुराहरू एकदम यसमा अस्पष्ट छ। साथीहरू अब MIS प्रयोग भइसकेपछि हैन कस्तो सूचना छ भनेपछि साथीहरू हेरौँ। एकदम हेर्नुस् है साथीहरू, मिस्टर ए, मिस्टर बी, मिस्टर सी, मिस्टर डी ले MS सिस्टम प्रयोग गरिसकेपछि हेर्नु साथीहरू, सूचना मार्केटिङ डिपार्टमेन्ट हैन, पर्सनल डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्ट, फाइनान्स डिपार्टमेन्टमा सूचना एकदम राम्रोसँग प्रभावकारी भएको छ। आवश्यक सूचनाहरू एकै ठाउँबाट एउटै थलोबाट प्राप्त भएको छ हैन। तर माथिल्लो चित्रमा भने साथीहरू कुन ठाउँबाट प्राप्त भएको भन्ने कुराहरू पनि यो एकदम अस्पष्ट छ भनेर यो चित्रले पनि साथीहरू हामीलाई व्यवस्थापन सूचना प्रणालीको परिभाषालाई स्पष्टसँग बुझाउँदछ। ओके साथीहरू, अब साथीहरू व्यवस्थापन सूचना प्रणालीको प्रक्रियातर्फ लागौँ साथीहरू। व्यवस्थापन सूचना प्रणालीको प्रक्रिया। व्यवस्थापन सूचना प्रणालीको प्रक्रियामा प्राप्त तथ्याङ्कलाई सूचनामा रूपान्तरण गरिन्छ। सर्वप्रथम यहाँ प्राप्त तथ्याङ्कलाई सूचनामा रूपान्तरण गरिन्छ अनि सूचनालाई व्यवस्थित रूपमा राखिन्छ हैन। सूचना सबै व्यवस्थापकको सहज पहुँच कायम गरिन्छ हैन, सूचनामा सबै व्यवस्थापकहरूको सहज पहुँच कायम गरिन्छ अनि कम समय, न्यून लागतमा गुणस्तरीय सूचना प्राप्तिमा सुनिश्चितता कायम गरिन्छ साथीहरू। अनि साथीहरू यसमा व्यवस्थापन सूचना प्रणालीको विकासक्रम भनेर भनेको छ। यो सन् 1950 देखि 1960 सम्म चाहिँ रेकर्ड किपिङ इरा भन्ने थियो। सन् 1970 देखि 1980 को उसमा चाहिँ एनालाइसिस इरा भन्ने छ र 1980 देखि यता नलेज इरा भनेर रहेको छ साथीहरू। अर्को लागौँ, व्यवस्थापन सूचना प्रणालीको महत्त्व। व्यवस्थापन सूचना प्रणालीको आवश्यकता एवं महत्त्व के छ भनेपछि साथीहरू, व्यवस्थापन पक्षलाई समयमै विश्वसनीय र भरपर्दो सूचना उपलब्ध गराउँछ। यसले चाहिएको समयमै सूचनाहरू चाहिँ उपलब्ध गराउँछ। निर्णय प्रक्रियामा सहयोग गर्छ हैन, कुनै निर्णय गर्नु छ भने तुरुन्त सूचना उपलब्ध गराउँछ, त्यसरी यसले सहयोग गर्ने भयो। व्यवस्थापन पक्ष र सरोकारवालालाई एकीकृत तथा परिष्कृत रूपमा एकै ठाउँबाट आवश्यक सूचना उपलब्ध गरायो साथीहरू। हेर्नुस्, एकै ठाउँबाट सूचना प्राप्त भयो। अघिको हामीले पिक्चरमा हेरौँ साथीहरू कसरी एकै ठाउँबाट प्राप्त भएको छ साथीहरू भनेपछि हेर्नुस्, एकै ठाउँबाट सूचना सबै डिपार्टमेन्टमा हैन एकै ठाउँबाट प्राप्त भएको छ सूचना। अनि साथीहरू अर्को छ नीति निर्माण तथा योजना तर्जुमाको आधारको रूपमा रहन्छ यो। अनि त्यसै साथीहरू
सङ्गठनको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदनको चरणमा आवश्यक सूचना उपलब्ध गराउँछ। सङ्गठनको काम कारबाहीलाई छिटो छरितो, चुस्त दुरुस्त र प्रभावकारी बनाउँछ। सङ्गठनको लक्ष्य, उद्देश्य र आगामी दिशा तय गर्छ। सङ्गठनलाई प्रतिस्पर्धी, सूचना प्रविधियुक्त र प्रभावकारी बनाउँछ भनेर रहेको छ साथीहरू। अझै साथीहरू यसमा अझै पनि थप्न सक्छौँ हामीले। यसमा के छ भनेहरू सङ्गठनलाई प्रतिस्पर्धी, सूचना प्रविधियुक्त र प्रभावकारी बनाउँछ हामीले भनिसक्यौँ। सङ्गठनमा पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्दछ। सङ्गठनमा पारदर्शिता, जवाबदेहिता र प्रवर्धन गर्दछ हैन। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक र प्रभावकारी बनाउँदछ। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक र प्रभावकारी बनाउँछ। सङ्गठनको आवश्यकता र समस्या पहिचान गर्छ। सङ्गठनको आवश्यकता र समस्या पहिचान गर्छ। अनि साथीहरू सूचनाको हकको प्रवर्धनमा सघाउँदछ। सेवा प्रवाहमा गुणस्तरीयता, मितव्ययिता र प्रभावकारी ल्याउँछ। सङ्गठनको साख अभिवृद्धि गरी आम जनता र सरकारवालाको विश्वास अभिवृद्धि गर्छ। उपलब्ध स्रोत साधनको मितव्ययी, कुशलतम र प्रभावकारी उपयोग गर्छ। सुशासनमा प्रत्याभूति दिलाउँदछ। यी यसका चाहिँ महत्त्वपूर्ण पक्षहरू हुन्। अनि साथीहरू यसको नेपालमा एमएएस प्रयोगको विद्यमान अवस्था कस्तो छ भनेपछि साथीहरू नेपालमा व्यवस्थापन सूचना प्रणालीलाई अझै व्यवस्थित र सम्पूर्ण क्षेत्रमा पूर्ण रूपमा उपयोग गर्न सकिएको छैन। अझै पनि यो नेपालमा पूर्ण रूपमा उपयोग गर्न सकिएको छैन। यसको लागि केही विभागहरू छन्, जस्तै केन्द्रीय तथ्याङ्क विभाग हैन। यसले हरेक 10 वर्षमा चाहिँ जनगणना गर्ने हैन, अरू तथ्याङ्कहरू उपलब्ध गराउने गर्दछ हैन। फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो। अनि त्यसपछि साथीहरू पर्सनल इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम हैन, टिपिआइएस, पिपिआइएस अनि पिएमआइएस हैन। यी कुराहरू भयो साथीहरू। यो पिएमआइएसको बारेमा यसको एकचोटि एक्जाममा पनि सोधिरहेको छ। यो भयो चाहिँ नेपालमा एमएएसको प्रयोगको विद्यमान अवस्थाको समीक्षा साथीहरू। अनि एमएएसमा रहेका समस्या तथा चुनौतीहरू के छन् त भनेपछि साथीहरू यसको बारेमा नि थोरै चर्चा गरौँ। नेपालमा अब यो एमएएसमा रहेका समस्या र चुनौतीहरू के छन् भने साथीहरू नवीन प्रविधि भित्राउन सकिएको छैन हैन। प्रक्रिया झन्झटिलो छ। व्यवस्थापन लेखा प्रणाली अवलम्बन गर्न सकिएको छैन। उत्तरदायित्वको भावनाको कमी छ। सूचनाको उद्देश्यमा स्पष्टता छैन। उच्च लागत तर न्यून उपयोगको अवस्था छ। विश्वसनीयता र गुणस्तरको चाहिँ यसमा प्रश्न छ हैन। सान्दर्भिकताको विषय, संस्थागत स्मरणको प्रणाली छैन। सूचना संवेदनशीलताको कमी छ। दक्ष विज्ञ जनशक्तिको कमी छ। स्रोत अपर्याप्त छ हैन। असक्षम, लुकाउने प्रवृत्ति छ भने सूचनाहरू गोप्य राख्ने बानी छ भनेर चाहिँ भनेको छ। अनि साथीहरू नेपालको सन्दर्भमा एमएएसमा देखा परेका समस्या तथा चुनौतीहरूको समाधानका उपायहरू के छन् भन्ने साथीहरू हरेक कार्यालयमा कम्प्युटरको प्रयोगमा जोड दिने, विद्युत आपूर्तिलाई सहज बनाउने, कर्मचारीलाई समयमा तालिम र प्रशिक्षण दिने, दक्ष एवं विज्ञ जनशक्तिको विकास गर्ने, सूचनाको संस्थागत स्मरण क्षमता बढाउने, सूचना बडापत्र व्यवस्था गर्ने, साइबर ल बनाउने हैन। अनि त्यसपछि चाहिँ सूचनामा आधारित निर्णय संस्कृतिको विकास गर्ने, सूचनामा पारदर्शिता कायम गर्ने, जवाबदेहिता संयन्त्रको विकास गर्ने हैन। इन्फर्मेसन नेटवर्किङको चाहिँ स्थापना गर्ने, व्यवस्थापनको उच्च तहको प्रतिबद्धता चाहिन्छ भनेर चाहिँ यी समस्याहरू चाहिँ समाधानका उपायहरू चाहिँ यस्ता रहेका छन्। समस्या र चुनौतीका समाधानका उपायहरू। अनि साथीहरू यसका फाइदाहरू के छन्, सबल पक्ष के छन् त त्यसको बारेमा थोरै चर्चा गरौँ। व्यवस्थापन र सरकारबाट समयमा आवश्यक भरपर्दो र विश्वसनीय सूचना एकै थलोबाट उपलब्ध गराउँदछ। नीति तथा योजनाका लागि यथार्थ र गुणस्तरीय सूचना प्रदान गरी आधार निर्माण गर्छ। अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदन तयार गर्नमा सहयोग गर्दछ। कार्यालयका गतिविधिहरू पारदर्शी बनाउँदछ। प्रशासकीय लागत, औपचारिकता र प्रक्रिया घटाउँदछ। निर्णय निर्माणमा तीव्रता ल्याउँदछ। ग्राहक चाहनाप्रति शीघ्र प्रतिक्रिया दिन्छ। सरकारी सेवालाई गुणस्तरीय, छिटो छरितो एवं प्रभावकारी र कार्यालय बाहिर पनि सम्भव बनाउँदछ हैन। शासकीय पक्ष सबल बनाउँदछ भनेर यसको सबल पक्ष तथा फाइदाहरू रहेका छन्। अब यसका दुर्बल पक्षहरू के रहेका छन् त साथीहरू, आउनुहोस् यसको बारेमा थोरै चर्चा गरौँ। यसको
व्यवस्थापन सूचना प्रणालीका लागि सूचनाका स्रोतहरू के हुन सक्छन् भनेपछि लेखा प्रणाली हैन, अनि त्यसपछि तपाईँको आयोजना अनुगमन प्रणाली, अनि कर्मचारी व्यवस्थापन सूचना प्रणाली, राष्ट्रिय तथ्याङ्क प्रणाली, क्षेत्रगत व्यवस्थापकीय लेखा, प्रगति प्रतिवेदन, वार्षिक प्रतिवेदन, बुलेटिन हैन, अनुसन्धान प्रतिवेदन, ऐन तथा नियमहरू, अनि त्यसपछि टिप्पणी पत्र पत्रिकाहरू। यसका के हुन सक्छन् भनेपछि सूचना प्रणालीका लागि सूचनाका स्रोतहरू भन्छन् भनेर भनेको छ। ओके साथीहरू, यति विषय हामीले चाहिँ चर्चा गऱ्यौँ। व्यवस्थापन सूचना प्रणाली वास्तवमा के रहेछ भने साथीहरू, व्यवस्थापनको निर्णय प्रक्रियालाई यसले सरल, सहज, छिटो छरितो र प्रभावकारी बनाउन सूचनाको वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने, विश्लेषण गर्ने हैन, प्रशोधन गर्ने, अनि त्यसपछि यसको प्रसार गरी एकीकृत तथा परिष्कृत रूपमा एकै ठाउँबाट चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने कार्य गर्दछ हैन। सूचनाहरू दिने कार्यलाई पनि हामीले व्यवस्थापन सूचना प्रणाली भन्छौँ भनेर हामीले यसरी हुन सक्छ साथीहरू। यसै चित्रबाट हामीले स्पष्ट रूपमा पनि व्यवस्थापन सूचना प्रणाली के रहेछ त भनेर पनि बुझ्न सक्छ साथीहरूले। हेर्नुहोस्, मिस्टर एबीसीडीको चाहिँ यो मार्केटिङ डिपार्टमेन्ट, अनि यो पर्सनल डिपार्टमेन्ट हैन, अनि त्यसपछि यो प्रोडक्सन र फाइनेन्स डिपार्टमेन्टमा कसरी सञ्चार चाहिँ प्रवाह भएको छ, कसरी सूचना प्रवाह भएको छ हैन, एकदम यो नबुझिने किसिमले हैन, अव्यवस्थित तरिकाले चाहिँ सूचना सम्प्रेषण भएको छ भने यसै तल हेरौँ साथीहरू। यो एमएस प्रयोग गरिसकेपछि, एमएस सिस्टम हैन, व्यवस्थापन सूचना प्रणाली अवलम्बन गरिसकेपछि त्यो सूचना चाहिँ कसरी एकै ठाउँबाट चाहिँ सबै उसमा चाहिँ एकदम व्यवस्थित रूपमा हैन प्रभाव भएको छ भनेर यस चित्रले पनि स्पष्ट रूपमा बुझाउँदछ साथीहरू। हस् त, धन्यवाद साथीहरू।